दर्शकवृन्द टिकटकमा स्वागत छ। अब म एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु। आज विशेष गरेर सडक सुरक्षाका विषयमा कुराकानी गर्छौं। सडकको अवस्था, सडकमा हुनुपर्ने या अहिले पछिल्लो समय सडक अतिक्रमण बढिरहेका छन्, त्यस्ता कुराहरूमा कस्तो अहिले चाहिँ प्रक्रिया भइरहेको छ या कस्ता काम गतिविधि भइरहेका छन् नियन्त्रणका लागि सँगसँगै बाँकेका सडक र बर्दियाका सडक, बाँके बर्दियालाई चाहिँ सडकको अवस्था कस्तो छ यसका अन्य कुराहरू पनि हेर्नका लागि चाहिँ नेपालगञ्जमा रहेको छ सडक डिभिजन कार्यालय, जो चाहिँ सडक विभाग अन्तर्गत पर्दछ। सडक डिभिजन कार्यालय बाँकेका प्रमुख हुनुहुन्छ। हामीसँग कुराकानी गर्नका लागि होमबहादुर एसीज्यूलाई मैले कार्यक्रममा बोलाएको छु र सबभन्दा पहिले मैले अघि पनि भूमिका बाँधेको छु। ती सबै कुराहरू गर्नुभन्दा अगाडि म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। पछिल्लो समय व्यस्तता कस्तो छ तपाईँको? व्यस्त नै छु। जाडो बढिरहेछ? जाडो बढिरहेछ। अब तैपनि अब व्यस्तता चाहिँ अब आफ्नो ड्युटी, आफ्नो काम भनेको मेरो चाहिँ अब कस्तो छ भने पहिल्यैदेखि नै जागिरको सुरुवातदेखि नै जहिले पनि अब 7 बजे अथवा बढीमा ढिलोमा 8 बजे बिहान चाहिँ अफिसको लागि तयारी हुने हो। अब किनकि हाम्रो चाहिँ प्राविधिकहरू कस्तो हुन्छ भने अब घरबाट आउने जाने पनि हुँदैन, 10 to 5 भन्ने पनि हुँदैन। अहिले पनि म चाहिँ मेरो दिनचर्या त्यसरी नै बित्छ। अब जस्तो बिहान 8 बजे भित्र म अफिसको लागि तयारी हुन्छु। भनेपछि तपाईँको दिन सुरुवातको हिसाबले भनौँ न, कति बजे उठ्नुहुन्छ, त्यसपछिको प्रक्रिया या तपाईँको सेड्युल सुनाउनु एकचोटि। म सधैँ बिहान 4:30 बजे उठ्छु। 4:30 बजे उठ्छु अनि त्यसपछि चाहिँ ब्याडमिन्टन खेल्न जान्छु। अनि खेलेर आएर त्यसपछि एकछिन चाहिँ योगा प्राणायाम पनि गर्छु। अनि त्यसपछि अब नुहाइधुवाइ गरेर फ्रेस भइसकेपछि जस्ट 8 बजे भित्र चाहिँ अफिसको लागि तयारी हुन्छु। अफिसको काम सुरु गरिसकेका हुन्छु। कहिले अब त्यसभन्दा अगाडि कतै साइड जानु पर्यो अथवा कुनै काम छ भने 7 बजे पनि तयार हुन्छु अथवा 5 बजे पनि हिँड्न सकियो भनौँ न। भनेपछि त्यस्तो अवस्था अनुसार आफूलाई प्रिपेयर बनाउनु पर्यो। त्यो अवस्था मेरो सधैँ हुन्छ। त्यो मेरो सेड्युलै हो। दिनभरिको अवस्था कार्यालयमै या दिनभरि त यस्तो हुन्छ, कहिले अब कार्यालयमा भइन्छ, कहिले साइडतिर जानु पर्यो, अब कहिले मिटिङ हुन्छ अथवा चाहिँ कहिले भनौँ न अब यस्तै अब आज बोलाउनु भयो बिहान अब म 8 बजे तयार हुन्थेँ, 7 बजे तयार भएर हिँडेँ। भनेपछि अनि फेरि फर्किने चाहिँ या भनौँ रुममा फर्किने, घरमा फर्किने अवस्था चाहिँ या भनौँ त्यो दिनभरिको काम पछि चाहिँ फुर्सद कतिखेर हुन्छ? अलि बढी फुर्सद त खासै अब त्यस्तो हुँदैन। अब त्यो निकाल्नुपर्छ फुर्सद। अब के को लागि निकाल्ने भन्ने कुरा हो। फिल्डतिर गएर कहिले फर्किँदा राति नै हुन्छ। अब कहिले चाहिँ अब दिउँसो अब कुनै काम भएन भने एकछिन अब नास्ता खाने फुर्सद निकालौँला। त्यस्तै हो। त्यो खासै ऊ चाहिँ फुर्सदै भनेर त्यस्तो हुँदैन। केही न केही काम चाहिँ भइरहेको हुन्छ। कस्ता कुरामा रुचि राख्नुहुन्छ अलि बढी? बढी त अब जस्तो भनौँ न, अब अफिसको काम त आफ्नो हुँदै भयो, त्यो ड्युटी भयो, सधैँ गर्ने नै भयो। त्यसमा त रुचि छँदैछ। अब त्यसबाहेक भनौँ न, मैले अघि भर्खर पनि भने जस्तो बिहान उठेर आफू चाहिँ फ्रेस हुनलाई अब योगा प्राणायामहरू, एक्सर्साइज अथवा केही ऊ चाहिँ त्यो अब गेममा चाहिँ ब्याडमिन्टन हो मेरो चाहिँ फेभरेट भनेको। अब अरू चाहिँ अब एक्सर्साइज त्यतिले पुग्दैन। अब योगा प्राणायाम फ्रेस हुनको लागि चाहिँ ब्याडमिन्टनले थकाइ लाग्छ, योगा प्राणायामले फ्रेस बनाउँछ। अनि त्यो चाहिँ गर्छु। हामी तपाईँको व्यावसायिक जीवनका विषयमा पछाडि पनि कुरा गर्छौँ। व्यक्तिगत जीवनतर्फ लैजान्छु। तपाईँ अर्घाखाँचीमा जन्मिनु भयो। अर्घाखाँचीमा करिब 12 वर्ष बिताउनु भयो। बाल्यकाल तपाईँको अर्घाखाँचीमा बित्यो। कस्तो थियो बाल्यकाल, सम्झिनुहोस् न एकचोटि। बाल्यकाल अब अहिलेकोसँग कम्पेयर गर्ने भने त अब अहिलेको भनौँ न धेरै फेसिलिटी छ। केटाकेटीहरू अहिले अब हाम्रै केटाकेटीहरू भनौँ न, हाम्रै बच्चाहरू चाहिँ अब उनीहरू चाहिँ अब धेरै सुविधा पाएका छन्। अब हाम्रो उसमा चाहिँ सुविधा थिएन। अब म जन्मेकै अब 25 सालमा, त्यस बेला भनेको अहिले 52 वर्ष भइसक्यो। अब त्यस बेला चाहिँ अब गाउँघरमा अब के नै हुन्थ्यो र अब गाडी घोडा थिएन अथवा चाहिँ यो मोबाइलहरू थिएन अथवा सञ्चारको ऊ थिएन। अब स्कुलमा गयो, स्कुलको भवन पनि राम्रो थिएन। अब भत्किएको जीर्ण अवस्थाको भवनहरू हुन्थ्यो। अब त्यहाँ गएर बेन्च कुर्सीहरू टेबलहरू हुँदैन थिए। अब घरबाटै चकटी बोकेर अनि त्यसपछि गएर स्कुलमा पढ्नु पर्थ्यो। अब त्यहाँ धुलै धुलो हुन्थ्यो, त्यसमै बसेर पढ्ने। त्यो पनि अब चाहिँ स्टुडेन्ट बढी भएर कोचिएर बस्नु पर्थ्यो। अब त्यस्तै थियो अब अवस्था भने। त्यो त अब त्यस बेलाको अवस्थै त्यही थियो। अब त्यसमा चाहिँ अब गर्ने कुरै भएन। पढाइको हिसाबले पनि अब रेगुलर पढाइ नहुने या हुने या घरबाट कति टाढा जानु पर्थ्यो हिँडेर? घरबाट यस्तो थियो, मेरो चाहिँ प्राइभेट
भनौँ न 3 क्लाससम्म पढ्दाखेरि चाहिँ टाढा थिएन। मलाई त्यो 5-7 मिनटको बाटोमा पुग्थेँ। अनि त्यसपछि निमावि स्तरमा 4 देखि 7 सम्म पढ्दाखेरि चाहिँ मलाई करिब आधा घन्टा यदि जानु पर्थ्यो। र 7 भन्दा माथि चाहिँ हाम्रो गाउँमा स्कुल थिएन। अनि हाई स्कुल पढ्नको लागि चाहिँ त्यहाँबाट अर्को गाउँमा पुग्नु पर्थ्यो। अर्को गाउँमा पुग्नलाई चाहिँ करिब 3 घन्टा हिँड्नु पर्थ्यो। जान 3 घन्टा, आउन 3 घन्टा। आउँदाखेरि बरु छिटो हुन्थ्यो, माथि अलिकति ओह्रालो पर्थ्यो, ओह्रालोमा चाहिँ अलिक छिटो हुन्थ्यो। अनि उकालो कम, ओह्रालो बढी पर्थ्यो, जाँदा उकालो बढी पर्थ्यो। त्यसले गर्दा बिहान 7 बजे चाहिँ स्कुलको लागि निस्किनु पर्थ्यो। भनेपछि त एकदमै तयारी गर्ने बानी चाहिँ त्यतिखेरबाट सुरु भयो भनौँ न, होइन? त्यो जस्तो अब अगाडि नै स्कुल पुग्नका लागि चाहिँ छिटो स्कुल बिहानै उठेर हिँड्नुपर्ने अवस्था, त्यो बेलाको सङ्घर्ष पनि हो त्यो एउटा। बाल्यकाललाई त्यसरी हेर्दाखेरि त्यो सँगसँगैका साथीसँगैहरूलाई सम्झिनुहुन्छ आजभोलि? सम्झिन्छु। कहाँ हुनुहुन्छ उहाँहरू? होइन, कस्तो भयो त्यस बेलाको साथीहरू भन्दा पनि मेरो चाहिँ कस्तो भयो भने त्यस बेलाको साथीहरू अब भनौँ न कोही चाहिँ धेरै जसो त गाउँमा र इन्डियामा। त्यो अब पढाइ भनेको अब त्यस्तै उ थियो। अब कोही चाहिँ 3-4 पढेर छोडे, कसैले चाहिँ 7 पढेर छोडे होलान्। अब 7 पढेर छोड्ने पनि धेरै भए। कारण के भन्दाखेरि त्यहाँ हाई स्कुल नजिकै थिएन, अनि सुविधा नभएको हुनाले टाढा जानलाई चाहिँ नसक्ने। म पनि त्यस्तै भएको छु। म पनि 7 पढेँ, पछि अब बिहान 7 बजे उठेर जानुपर्ने, अब हिँड्नुपर्ने गर्दाखेरि बाटोमा साथीहरूको सङ्गत, अब जाँदा जाँदै कोही चाहिँ अब ऊ चाहिँ हुन्छ अब सङ्गतमा। अब कोही चाहिँ स्कुलै नजाने, बाटोमा बस्ने, कोही तास खेल्ने, कोही चाहिँ के गर्ने, अब त्यस्तो हुन्थ्यो त्यो बेलामा। पढाइमा कतिको क्षमता राख्नुहुन्थ्यो? होइन, पढाइमा म सानोदेखि एकदम इन्ट्रेस्ट राख्ने। पढाइको मलाई चाहिँ एउटा कुरा अति एउटा याद चाहिँ के छ भने सुरुमा मलाई सानोमा अब अहिले जस्तो नर्सरी केजी भन्ने हुन्छ, त्यस बेला चाहिँ शिशु क्लास भन्ने हुन्थ्यो। उनीहरूले अहिले प्रि नर्सरी, नर्सरी, केजी, युकेजी, एलकेजी भन्ने हुन्छ, होइन? त्यस बेला 1 भन्दा अगाडि चाहिँ शिशु हुन्थ्यो। त्यो शिशु क्लासमा भर्ना नगरेर बुवाले चाहिँ घरमै पढाउनु भयो। घरमा चाहिँ अब यो कखहरू, अब एबिसिडीको उ त थिएन अब एकमा त कख 1, 2, अब त्यो चाहिँ त्यसरी चाहिँ सुरुको क्लास चाहिँ बुवाले पढाउनु भएको थियो। बुवाले पढाउनु भयो भनेपछि त्यतिखेर पनि बुवाहरू केही शिक्षित वर्गमै पढ्नुहुन्छ सायद? होइन, बुवाले पनि कस्तो भने बुवा अब हाम्रो पालिमा त मेरो उसमा त पढ्ने त्यति सुविधा थिएन, त्यतिको थियो भने बुवाको उसमा त हुने कुरै भएन। अब बुवाले पनि जाने कुरा सिकाउनु भयो। बुवाले घरबाट भागेर गएर बाहिर गएर अब केही पढ्नु भएको रहेछ। उनीहरूले त्यस बेला त अब क्लास भन्ने कुरो पनि भएन, यो गुरुकुल भनौँ न, होइन? कसैलाई गुरु मानेर अनि उसबाट सिक्ने, त्यसरी पढ्नु भएको रहेछ। अनि बुवाले चाहिँ अनि पढाउनुहुन्थ्यो घरमै। अनि जब स्कुल गएँ, स्कुल गइसकेपछि मेरो दाइ चाहिँ मभन्दा माथिल्लो क्लासमा पढ्ने, म चाहिँ तल्लो क्लासमा गएँ। अनि गएर मलाई शिशुमा भर्ना गरियो। अनि गरिसकेपछि मैले चाहिँ अब त्यो जाने आएको थिएँ, मैले दाइको किताब पढ्थेँ। दाइ चाहिँ 2मा पढ्दाखेरि, अनि दाइको किताब मैले पढ्थेँ अनि घरमा। अनि पढिसकेपछि त्यो इन्ट्रेस्ट लाग्ने, त्यो पढ्ने। अनि स्कुलमा गइसकेपछि अनि त्यहाँको हेड सरले त्यसबेला मलाई बोलाएर ल तैँले भोलि यो पाठ पढेर आइज भनेर 2 क्लासको चाहिँ पाठ दिनुभयो। अनि त्यो पढेर आएँ। अनि पढेर आइसकेपछि ल पाठ बुझा त भन्नुभयो यस्तै अगाडि राखेर। अनि मैले सर र पढेर सबै चाहिँ भनिदिएँ। भनेपछि ल आएदेखि त 2 क्लास। अनि दाइरेमा सँगै भयो त्यस बेला। अनि त्यो हिसाबले चाहिँ पढ्दै गएँ। पछि अब मलाई चाहिँ बुवाले कस्तो भने त्यो उसमा घरबाट बाहिर भनौँ न, जुन अब त्यस बेला त अब पानीको धाराहरू थिएन, अथवा गाई भैँसी अथवा गाई बाख्राहरू चराउनु पर्ने, यताउति अब विभिन्न कामहरू त घरको त गर्नै पर्छ, घाँस काट्ने यताउति त गर्नु पर्थ्यो। तर मलाई चाहिँ कहिले पनि नपठाउने, अरू चाहिँ जाने, अरू भाइ दाइ अथवा चाहिँ दिदी अब उहाँहरू चाहिँ सबै जाने। मलाई चाहिँ यसले गर्दैन, यो त बसेर पढ्ने हो कि पसलमै बस, त चाहिँ नजा भने। मलाई फेरि अब बुवाको अगाडि त अब डर लाग्ने नि त, बुवाको अगाडि चाहिँ बस्नु मन नलाग्ने, सँग चाहिँ एउटा भाग्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। अनि कहिलेकाहीँ यसो भागेर चाहिँ लुत्त अब चाहिँ आँखा छलेर निस्कियो बाहिर, अनि बेलुकामा त गाली खानु पर्थ्यो। एउटा भरोसा पनि थियो बुवाहरूलाई विशेष, यसले चाहिँ पढ्छ भन्ने चाहिँ थियो, यसले चाहिँ पढ्न इन्ट्रेस्ट छ, यसले चाहिँ काम गर्दैन।
कति भाइ हुनुहुन्थ्यो तपाईँहरू? हामी 5 भाइ। 5 भाइमध्ये म चौथो भाइ। हजुर। अनि जस्तो अब तपाईँको त्यो बाल्यकाल भयो, पढाइको अवस्था सँगसँगै त्यसपछि किशोर अवस्थाको पढाइ या भनौँ न एसएलसी भनौँ त्यतिखेर चाहिँ एसएलसी त्यसपछिको पढाइ चाहिँ? त्यसपछि जस्तो 7 क्लाससम्म गाउँमै पढेँ। अनि 8मा जानु पर्यो अर्को गाउँमा, उनीहरूले अब 2.5-3 घन्टा हिँड्नु पर्ने। अनि त्यो गर्दा बाटोमा साथीहरूको सङ्गत यताउति गर्दाखेरि मलाई चाहिँ त्यो मन परेन। अब भनौँ न सङ्गतमै यताउति 1-2 दिन भुलाएपछि त्यसपछि अब एक दिन गएन, भोलिपल्ट त अब सरहरूले चाहिँ अब किन आएनस् भन्ने पिट्ने भयो भनेर डर लाग्ने भयो। अनि भोलिपल्ट पनि गएन, अनि भोलिपल्ट नगएपछि पर्सिपल्ट 3 दिन 4 दिन 5 दिन गर्दाखेरि अब धेरै दिन भइसक्यो। अनि त्यसपछि मैले चाहिँ यो ऊ चाहिँ नगर्ने, अब म चाहिँ पढ्दिनँ भनेर त्यो छोडिदिएँ। छोडेर त्यसपछि म पढिनँ, 2 वर्ष ग्याप गरेँ। अनि मैले चाहिँ के भने मलाई चाहिँ यहाँ पढ्दिनँ, म कि काठमाडौँ पठाउनुहोस्, अनि मलाई बोर्डिङ पठाउनुहोस् भनेपछि पछि एउटा भनौँ न अब घरमा आन्दोलन गरियो भनौँ न त्यो बेला। त्यसपछि चाहिँ यात्रा सहज भयो या भयो? 2 वर्ष माग चाहिँ पुरा भयो। 2 वर्ष पठाउनु भयो कि काठमाडौँ? ए 2 वर्ष छोडिसकेपछि अनि 7 क्लास त पास गरिसकेको थिएँ। अनि काठमाडौँ गएर बोर्डिङ स्कुलमा फेरि 7मै भर्ना लियो। अनि त्यहाँ गएर म 7 देखि फेरि पढेँ। काठमाडौँमा सुरुमा बसाइ चाहिँ बोनस बसेँ, होस्टेलमा बसेँ। घर छोडेर जाँदाखेरिको पीडा सम्झिनुहुन्छ त्यतिखेर कि एउटा रहरले आफ्नो? होइन, रहर चाहिँ आफ्नो ठाउँमा थियो होइन। गाह्रो त अब त्यो अति गाह्रो हुन्थ्यो। अब त्यसमा चाहिँ सबै केटाकेटीहरू त्यस्तै हुने। अब त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने स्कुलमा त्यहाँ बोर्डिङ बसेको केटाकेटीहरू सानैदेखि अब ठुलासम्म सबै हुन्थे। अब नर्सरीदेखि 10 क्लाससम्मको हुन्थ्यो। अनि त्यसमा के हुन्थ्यो, अब दसैँ आउन चाहिँ 3 महिना बाँकी हुँदादेखि अनि दसैँ आयो यति दिन बाँकी छ भनेर लेख्ने क्या सबैको त्यो पीडा भनेको घरको याद चाहिँ त्यति चाहिँ व्यक्त हुन्थ्यो कि। अनि सबले दिन गनेर बस्ने हो ठ्याक्कै त्यो। अब बस्ने अब साथीहरूसँग रमाइलो गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर दिन गन्थे सबैले चाहिँ। अब परिवार सम्झेर, बुवा आमालाई सम्झेर या घरको वातावरण सम्झेर र त्यहाँ नयाँ जीवन सुरुवात हुँदै गर्दाखेरिको अवस्था सम्झेर कहिलेकाहीँ मन भक्कानी हुन्थ्यो त्यस्तो समस्या या भनौँ? या त्यो त धेरैचोटि हुन्थ्यो। रोगको छेन पनि याद छ? छ धेरैचोटि हुन्छ है। त्यो कहिले के हुन्छ, कहिले के अब आफ्नो बाध्यता भनेको आफ्नो चाहिँ पढ्नलाई आफै चाहिँ जाने भनेर गइया छ। त्यो हिसाबले चाहिँ पढ्नुपर्छ मैले भन्ने चाहिँ थियो। अनि सुरुमा 2 वर्ष ग्याप गरिसकेपछि त म त्यहाँ गएर इन्ट्रान्समा पनि राम्रो गर्न सकिनँ। सुरुमा त्यहाँ भर्ना हुँदाखेरि एकजना साइन्स टिचर हुनुहुन्थ्यो बर्दियाको। त्यस बेला उहाँको घर चाहिँ कहाँ राजापुरको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ पछि भन्नुभयो होइन यसले गर्न सक्छ, ठिक छ यसलाई एडमिसन चाहिँ गरिदिउँ भन्ने कुरा गर्नुभयो। यतै पश्चिमकै नाता अलिकति ऊ पनि भयो होला होइन। अनि त्यसपछि स्कुलमा भर्ना लिनुभयो। अनि त्यसपछि मैले दिन प्रतिदिन अनि त्यो प्रोग्रेस गर्दै गएँ। पछि 9 क्लासमा गइसकेपछि क्लास टप पनि भएँ त्यस बेला। भनेपछि वातावरण सहज बन्दै गयो। र त्यो बेलामा या भनौँ न किशोरावस्थामा जीवनमा चाहिँ म यो गर्छु या मेरो चाहिँ लक्ष्य यो हुन्छ भनेर देखेको सपना थियो तपाईँको? थियो। के थियो चाहिँ त्यतिखेर चाहिँ म के बन्छु जस्तो लाग्थ्यो? मैले कस्तो भयो भने सानैदेखि मलाई चाहिँ म्याथमा चाहिँ इन्ट्रेस्ट, अरू विषयभन्दा म्याथको लागि चाहिँ मलाई चाहिँ एकदम त्यो सजिलो पनि लाग्ने, पढ्न इन्ट्रेस्ट पनि लाग्ने कि एकदम त्यो सजिलो लाग्ने। 38 सालमा दिदीको बिहा भयो। त्यस बेला म भर्खर 12-13 वर्षको थिएँ। अनि दिदीको बिहा भिनाजु चाहिँ इन्जिनियर हुनुहुन्थ्यो। अनि भिनाजु घरमा आएको बेलामा अनि मैले उहाँलाई सोधेको थिएँ त्यति बेला, अनि इन्जिनियर हुन के पढ्नुपर्छ भने, अनि म्याथ साइन्स राम्रो गर्नुपर्छ भन्नुभयो। अनि म्याथ त मलाई सजिलो लाग्छ भने, ल ठिक छ म्याथ सजिलो लाग्छ भने म्याथ पनि राम्रो पढ, साइन्स पनि राम्रो गर, अनि भइन्छ भन्ने कुरा गर्नु। अनि त्यसपछि ल ठिक छ, मेरो सानैदेखि एम नै त्यस बेलादेखि पनि इन्जिनियरकै थियो। अनि त्यही अनुसार अब पढियो।
भइयो पनि भनौँ न। भनेपछि त्यो जस एउटा लक्ष्य त्यही थियो, लक्ष्य त्यही नै थियो। त्यसैमा अहिलेसम्म अगाडि आइसक्नु भएको छ र त्यो किशोरावस्थाबाट पार गरिसकेपछि अब तपाईँको विवाह प्रसङ्ग जोड्छु म। विवाह कति सालमा भयो, कसरी भयो? विवाह चाहिँ यस्तो भयो, मेरो लभ म्यारेज हो भन्दा पनि अब त्यसलाई भागी बिहा भनौँ न होइन। त्यसलाई लभ म्यारेजलाई चाहिँ त्यति ऊ चाहिँ गरिँदैन थियो, अब मागेर नदिने होइन। अब म चाहिँ मेरो परिवार चाहिँ अब छेत्री भयो, मेरो चाहिँ ससुराली बाहुन हो अनि उही गाउँमै हो। अनि गाउँ भन्नाले अर्घाखाँची कि अर्घाखाँचीमै। पछि त रूपन्देही आउनुभयो? पछि सरेको। अर्घाखाँचीमा जुन त्यो विवाह प्रसङ्ग तपाईँले अघि पनि भन्नुभएको छ, प्रेम विवाह हुँदै गर्दाखेरि अहिलेको अवस्था या भनौँ न त्यो कति वर्षको उमेरमा बिहा भएको थियो? छिटै गरिरहेको थिएँ मैले 22 वर्षमा। 22 वर्षमा एउटा वैवाहिक जिम्मेवारी पनि आयो र त्यसपछि अहिले चाहिँ म्याडम या भनौँ न घर परिवारको कुरा छोडे बच्चा बच्चीहरू? अहिले केटाकेटीहरू त मेरो चाहिँ एउटा ठुलो छोरी चाहिँ डेनमार्कमा छ, उतै अहिले ऊ डबल मास्टर्स गर्दैछ। अब सानो छोरी चाहिँ अहिले एमएससी नर्सिङ गरिरहेछ। दुईजना छोरी? एउटा छोरा चाहिँ सानो चाहिँ उसले 11मा पढ्दैछ बुटोलमै। बुटोलमा पढ्नुहुन्छ। बच्चा बच्चीहरू जस्तो ठुलो छोरीको कुराहरू त गरिसक्नु भयो, उहाँ आफै पनि सेटल हुने बेला भइसकेको छ। सानो छोरा 11मा पढ्दै हुनुहुन्छ भन्नुभयो, आफ्नै फिल्डमा आइदियोस् भन्ने लाग्छ? लाग्दैन। किन होला? होइन यस्तो हुन्छ, जसको जे इन्ट्रेस्ट हुन्छ त्यसमा जानुपर्छ। मैले कसैलाई मैले यो बनाउँछु यो गर्छु भनेर हुँदैन, किनकि उसको चाहिँ भित्र आत्मादेखि के होइन के चाहन्छ उसले। मेरो छोरीहरू त के भन्थ्यो, हामी इन्जिनियरिङ नबन्ने भनेको थियो उनीहरूले। तर फेरि यस्तो पनि हुन्छ नि, एउटा आफू अगाडिको भइसकेपछि छोराछोरी चाहिँ यो लाइनमा आइदिउन् भन्ने चाहिँ अपेक्षा त अभिभावकको रहन्छ नै होइन। त्यो हिसाबले चाहिँ अब भलै तपाईँले भने जस्तै गरेर बाबुहरू या भनौँ न इन्जिनियरिङ क्षेत्रमा नआउलान्, तर आइदियो हुन्थ्यो जस्तो लाग्दैन लाग्छ या लाग्दैन भन्ने कुरामा? त्यस्तो लाग्दैन। एउटा कुरा के हुन्छ भने आफूले गरेको जबमा म त सेटिस्फाइड छु, म अब आफ्नो तरिकाले गर्छु। अब कतिपय कुराहरू नेचरले बाई नेचर यो जब पचाउन सक्दैन, गर्न पनि गाह्रो हुन्छ। भनेपछि सरकारी सेवामा प्रवेश गरून् होइन, उनीहरूको इन्ट्रेस्ट छ भने गरून् है। आज यहाँ होइन भने गर्नै पर्छ भन्ने चाहिँ छैन, किनकि प्राइभेट जब गरेर सबै सरकारी सेवा गरेर पनि कसले के गर्ने हो र होइन। आफ्नो आफ्नो जब गर्ने हो नि, सबैले आफ्नो आफ्नो पेसा त सबैले गर्नुपर्छ। त्यो सबैले आफ्नो आफ्नो गरेन भने त सिस्टमै चल्दैन नि। र अहिले चाहिँ तपाईँहरूको बसाइ रूपन्देहीमा, म्याडम पनि रूपन्देहीमा हुनुहुन्छ? रूपन्देही। यहाँबाट अहिले चाहिँ उहाँले तपाईँलाई हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ? के भन्ने अब आफ्नो हुन्छ नि, जस्तो अब तपाईँले यहाँसम्म आउँदाखेरि आफ्नो जीवन सङ्गिनीका कारणले पनि धेरै त्यसको लागि त होइन, उसको त्यो सहयोग त मैले धेरै पाएको छु। त्यही हिसाबले भन्दाखेरि के भन्न चाहनुहुन्छ उहाँलाई? त्यो त अब सधैँ भनेकै कुरा भयो, तर अब अहिले चाहिँ टेलिभिजन मार्फत चाहिँ अब धेरै धेरै आभारी छु। सधैँ यस्तै साथ सधैँ यस्तै भइराखोस्। र अब मैले यो लगभग तपाईँको व्यक्तिगत जीवन टुङ्गाएँ, अब हामी व्यावसायिक जीवनतर्फ जान्छौँ। सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालयमा तपाईँ अहिले चाहिँ बाँकेमा हुनुहुन्छ। झन्डै 3 महिना तपाईँ यहाँ आएको भयो, बाँकेको अवस्था बुझ्दै हुनुहुन्छ। सडक विभाग या सडक डिभिजन नेपालगञ्जले बाँके र बर्दिया जिल्लालाई हेर्दछ। तपाईँको यो सरकारी सेवा प्रवेशको कुरा तपाईँले अघि पनि थोरै जोड्नु भएको छ, थोरै त्यसपछि जोडौँ अनि त्यसपछि हामी बाँकी कुरा गरौँ न। कसरी चाहिँ सरकारी सेवामा आइपुग्नु भयो? म सुरुमा 47 सालसम्म चाहिँ पुल्चोक क्याम्पस पढेँ, अनि त्यहाँबाट ओभरसियर पास गरेँ। अनि गरिसकेपछि मैले अघि नै भने 47 सालमा मैले बिहा गरेँ। अनि बिहे गरेपछि त्यो बिहे पढ्नेतिर रोक लाग्यो। अनि त्यसपछि अब ओभरसियरमा, त्यस बेला अब अहिले सब इन्जिनियर भनिन्छ, त्यस बेला ओभरसियर नै भन्थ्यो। अनि ओभरसियरमा सुरुमा पास गर्ने बित्तिकै अनि
उता भूकम्प पीडित क्षेत्र पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना भने 45 साल भदौ 5 गतेको भूकम्पले जुन पूर्वाञ्चलमा चाहिँ ठुलो क्षति भएको थियो त्यसको लागि चाहिँ पुनर्निर्माणको अफिस बसेको थियो। अनि त्यसको लागि चाहिँ त्यहाँबाट चाहिँ प्रोजेक्ट अवधिभर थाई भनेर 2 वर्षको लागि करार गरेर अनि 5 थर गए मेचीको 5 थरमा। अनि 5 थरबाट फेरि 6 महिनापछि त्यहाँबाट सरुवा गरेर सोलुखुम्बु गए। अनि गइसकेपछि त्यहाँबाट फेरि यतापट्टि थाईको लागि चाहिँ दिएको थिएँ खानेपानीमा। अनि थाईमा नाम निस्क्यो। अनि थाईमा नाम निस्केर मेरो पोस्टिङ चाहिँ अछाम भयो। अनि अछाम गएँ तर मेरो अब केही समस्याहरू थियो त्यति बेला चाहिँ मेरो अब भनौँ न घरमा मिसेस चाहिँ प्रेग्नेन्ट भएको अलिकति कारणले गर्दा अनि म चाहिँ त्यहाँ अलिक टाढा भयो। अब त्यसबेला फेरि यति सहज पनि थिएन। नेपालगञ्ज आएर 4 दिन प्लेन कुरेर अनि सरकारी सिट मिलाएर बल्ल बल्ल अनि त्यसपछि साँफे पुगेको छु। साँफेबाट हिँड्दै 6-6.5 घन्टा हिँडेर मङ्गलसेन पुगेँ। अनि पुगेर त्यसपछि त्यहाँबाट काज मिलाएको थिएँ। अनि काजको चिठी बनाएर बुटोलमा त्यो फिनिडा प्रोजेक्टमा खानेपानीमा अनि गएँ। त्यहाँबाट गुल्मी गएँ। अनि त्यसपछि 47देखि 48देखि भनौँ न 49देखि 57सम्म ओभरसियरमै गरिराखेँ र 57देखि 61 फेरि बिई पढेँ। अनि बिई पढिसकेपछि 63मा फेरि खुला प्रतिस्पर्धा गरेर 63मा फेरि सडक विभागतिर यता इन्जिनियरमा छिरेँ। अनि 63मा यता छिरिसकेपछि त्यसपछि पोखरा पोस्टिङमा पोखराबाट यही नेपालगञ्ज आएँ। 64देखि 68सम्म यहीँ बसेँ। अनि त्यसपछि फेरि बुटोल गएँ। बुटोलबाट फेरि अराखाँची गएँ। अराखाँचीबाट फेरि असम गएँ। असमबाट धनगढी फेरि धनगढीबाट घुम्दै फेरि नेपालगञ्ज आइपुगेँ। 3 महिना भयो र अब यो अवस्था हेर्दै गर्दाखेरि या 3 महिनाको बुझाइका हिसाबले पनि भन्दाखेरि बाँके र बर्दियाको सडकको अवस्था कस्तो छ? हैन अन्य सडकहरूको त अब हामीले यो गर्ने कुरा पनि भएन। यसमा चाहिँ सडक विभागको आफ्नो जिम्मेवारी छ कार्यक्षेत्रको हिसाब कार्यक्षेत्र। बाँके बर्दियाको महेन्द्र राजमार्ग भनेको दाङ र बाँकेको सिमाना शिवखोला पूर्वमा र त्यहाँबाट यो कोवलपुर हुँदै कणाइल चिसापानीसम्म महेन्द्र राजमार्ग। अनि जमुना नाकादेखि कोवलपुर हुँदै हर्रेसम्म त्यो चाहिँ रत्न राजमार्ग। र त्यस्तै अब हुलाकी राजमार्गको अहिले चाहिँ हाम्रो नेपालगञ्जदेखि गुलेरियासम्म र त्यस्तै 20को लिङ्क रोडहरू बाँसगढी मैना पोखर भयो। अनि अमरेन ठाकुरद्वारा यति सडक मात्रै हो हाम्रो जिम्मेवारी अहिले सडक विभागको। ती सडकहरूको समग्रमा अब अन्य देशभरिको अरू सडकहरूको कम्पेयर गर्दाखेरि जस राम्रै अवस्थामा छन्। अहिले त्यस्तो नराम्रो किनकि कतिपय ठाउँमा चाहिँ धेरै नराम्रो अवस्थामा पनि गइसकेका छ सडकहरू। अहिले हामी चाहिँ जस यो ठाउँमा चाहिँ अपडेट राख्न चाहिँ यतिको चाहिँ सफलै छौँ। तपाईँले भन्नुभयो यस्तो महेन्द्र राजमार्ग अन्तर्गत पर्ने चाहिँ जस्तो दाङको सीमा या भनौँ नेपालको बाँकेको सीमाबाट यतातिर पश्चिमसम्म जाँदाखेरि कर्णाली चिसापानीसम्म बर्दियाको विभिन्न ठाउँ विशेष गरी यो 12 बर्दिया क्षेत्रमा हुलाकी भन्छु महेन्द्र राजमार्ग खाल्डाखुल्डी परेका छन् भनेर पटक पटक समाचार आइरहेका छन्। तपाईँलाई त्यो समाचार आउँदाखेरि या समाचार हेर्दै गर्दाखेरि ओहो यो हाम्रो कार्यक्षेत्र हो यस्तो त नहुनु पर्ने भन्ने लाग्छ या त्यो त्यत्तिकै आइरहन्छन् भन्ने जस्तो पनि भइरहेको हो कि किन लामो समयसम्म भइराख्दाखेरि पनि त्यसमा कुनै जस्तो कामहरू देखिएको छैन? नागरिकहरूको गुनासो त्यसमा पनि छ, के भन्नुहुन्छ? यस्तो छ कतैबाट आउनु भन्दा नि म आफै पनि देखिरहेको हुन्छु। म गइरहेको हुन्छु। म अस्ति भर्खर 2-3 दिन अगाडि पनि गएको थिएँ। त्यसको 5 दिन अगाडि पनि गएको थिएँ। चिसापानीसम्म राजापुरसम्म सबै घुमेर होइन म निस्किरहेको हुन्छु। एक दुई दिनमा म यहाँ अफिसमा अलिकति फुर्सद हुने बित्तिकै म साइडतिर निस्किहाल्छु। कुनै न कुनै साइड पुग्छु। अनि यो राजमार्ग चाहिँ म 2-3 दिन अगाडि पनि गएको थिएँ। अनि गएर चाहिँ हेरेको छु। त्यो ठाउँमा अहिले यताबाट चाहिँ प्याच वर्क भन्छ हाम्रो चाहिँ त्यो खाल्डा टाल्नेलाई त्यो ठेकापट्टा गऱ्यो। अहिले फेरि कस्तो चाहिँ चिसोले गर्दा अलि वर्किङ आवर पनि अलिकति कम छ। त्यसले गर्दा अलिक गर्न पनि भ्याइरहेको छैन। गर्न त गरिरहेछ तर हामीले अस्थायी रूपमा चाहिँ तुरुन्त के गर्छौँ त्यहाँ हाम्रो लेङ्थ वर्करहरू हुन्छ लेबरहरू अनि सुपरभाइजर हुन्छन्। उनीहरूले ती खाल्डोहरूलाई चाहिँ त्यहाँ नजिकै जे पाउँछ माटो गिट्टी ग्राभेल जे पाउँछ अथवा त्यो घाँससहितको निकालेर भए पनि अनि त्यो चपराहरू त्यस्तो निकालेर पनि खाल्डो पुरिन्छ र केही समयमा भनौँ न ठेकापट्टा लागिसकेका हुन्छ। अनि ठेकापट्टा अब हाम्रो प्रक्रिया फेरि के छ मिनिमम 2 महिनादेखि 3 महिनासम्म ठेकापट्टा प्रक्रियामा जान्छ। सिस्टमको कुरा अब चाहिँ नीतिको कुराहरू अब नियम ऐन नियमका कुराहरू अनुसार चाहिँ
त्यो प्रोसेस चाहिँ अलि लामो भएको हुनाले पनि कहिलेकाहीँ ढिलो हुनसक्छ। अन्यथा हामी फेरि कुनै बेला चाहिँ इमर्जेन्सी अथवा त्यस्तो पर्छ कि भनेर इमल्सन भन्ने कुरा चाहिँ अलिकति ल्याएर अफिसमा पनि राख्छौँ। कहिलेकाहीँ त्यो सिद्धिएको अवस्था पनि होला। नसिद्धिएको बेलामा हाम्रै लेङथोरगरबाट ती लेबरहरूबाटै पनि त्यो खाल्डोहरू टाल्ने काम गर्छौँ। भनेपछि अहिले तपाईँले यो प्रक्रिया भन्दै गर्दाखेरि ठ्याक्कै के कारणले चाहिँ त्यो नभइरहेको हो त त्यसो भने त्यसको जुन प्रगति हुनुपर्थ्यो? किनभने मैले अघि पनि भने अब चिसोको बेलामा कुहिरोको कारणले गर्दाखेरि या रातिको समयमा बाटो क्रस गर्दाखेरि खाल्डोमा पऱ्यो भने त्यसले चाहिँ एक्सिडेन्ट बनाउने सम्भावना अत्याधिक बढेर पनि पाइन्छ। आमको नागरिकहरूको गुनासो बढ्दै गर्दाखेरि के कारणले त्यो हुन सकेन या कहिलेसम्म हुन्छ भन्ने कुरामा केही भन्नुहुन्छ? होइन, त्यो भइराखेको छ अहिले। जस्तो यो कतरनियातिर त्यतापट्टि चाहिँ खाल्डोहरू थियो अनि त्यो चाहिँ त्यो पुरिसक्यो, उनीहरूले त्यो उ गरिसक्यो। त्यसभन्दा पश्चिमको रम्बापुरतिर त्यतापट्टि पनि पुरिसकेको छ। अहिले भुरी गाउँमा र भुरी गाउँभन्दा यतापट्टि त्यो बबैको आसपासमा एक दुईवटा खाल्डोहरू त्यो बिचमा निकुञ्ज क्षेत्रमा पनि छ। किनकि मैले आफै गएर हेरेको छु, सबै कुरा पनि छ। अनि ठेकेदारलाई अब कस्तो छ भने यताबाट चाहिँ कन्ट्र्याक्टरले चाहिँ निर्माण व्यवसाय गर्दै गइराखेको अवस्था भएको हुनाले किन सट्ठै उठाएर फेरि अर्को ठाउँ जानु मिल्दैन। त्यस बेलासम्मको लागि चाहिँ हाम्रै लेबरहरूबाट चाहिँ उनीहरूले चाहिँ त्यो माटो अथवा ग्राभेल राखेर त्यो पुर्छन् अस्थायी रूपमा। सबर चाहिँ मैले उनीहरूलाई आफै पनि उ गरिरहेको हुन्छु। हाम्रो इन्जिनियर सब इन्जिनियर मातहत त भइहाल्छन्, तैपनि म आफै पनि कल गर्छु सुपरभाइजरहरूलाई फोन गरेर यहाँ खाल्डो छ उहाँ खाल्डो छ। कमसेकम तुरुन्तैको लागि चाहिँ माटोले भयो नि पुरा 2-3 दिन लाग्ला, 1 हप्ता लाग्ला होइन त्यो के अरे प्याज गर्नलाई त्यो काम गर्दै जाँदाखेरि। तर तुरुन्तै खाल्डो चाहिँ नराख, जेलै भयो नि पुर्न चाहिँ पुर्ने। तपाईँहरूकोमा तथ्याङ्क आउँछ कहिलेकाहीँ जस्तो यो खाल्डो परेका सडकले गर्दाखेरि या अतिक्रमण भएका सडकका कारणले गर्दाखेरि दुर्घटना भयो यस्तो यस्तो भयो या भनौँ मानिसहरूको चाहिँ घाइते भए अपाङ्ग भए या भनौँ मृत्यु भयो, यस्तो किसिमको तथ्याङ्कहरू हेर्नुहुन्छ तपाईँहरू? खाल्डेको कारणले भनेर त्यस्तो ऊ चाहिँ कम्प्लेन त आएको छैन, म आएदेखि त्यस्तो उ त छैन। अब जस्तो यहाँ चाहिँ अब हामी चाहिँ भनौँ न स्थानीय त्यहाँ मेयर साहबहरू अथवा चाहिँ स्थानीय सिडिओ साहबहरू उहाँहरूसँग पनि समन्वय भइरहेको हुन्छ। अब आफै पनि साइड गइरहेको हुन्छ। हाम्रो चाहिँ त्यहाँ सुपरभाइजर पनि हुन्छन्, फेरि सब इन्जिनियर अथवा म आफै पनि साइडमा पुगिरहेको हुन्छु। कहाँ के छ कसो त्यसलाई चाहिँ अलर्टै हुन्छौँ हामी चाहिँ। अब महेन्द्र राजमार्गको कुरापछि रत्न राजमार्गमा आउँ। हजुर, बाँकेको यो जुन रत्न राजमार्गमा सडक अतिक्रमण हामीले केही दिन अगाडि समाचार पनि प्रसारण गरेका थियौँ, अत्याधिक रूपमा बढेको छ। मानिसहरूले लापरवाही तरिकाले चाहिँ आफ्ना घर निर्माणका सामग्रीहरू बाटोमा यत्रतत्र फालिरहेको अवस्था छ। त्यो बाहेक पसलका सामग्रीहरू त्यत्तिकै पनि छन्। तपाईँहरूले त्यो विषयमा ध्यान गएन भन्ने लाग्छ? होइन, ध्यान नगए भन्दा पनि अब हामी चाहिँ कस्तो हुन्छ भने त्यो एउटा नियमअनुसार सडक ऐन अनुसार पनि अब हाम्रो कार्यक्षेत्र जति हो त्यसभित्र चाहिँ त्यसरी अतिक्रमण हुन त दिँदैनौँ। अब त्यस्तो छ भने हामीले नियमअनुसार जस्तो पत्राचार गर्ने अथवा चाहिँ उहाँहरूलाई चाहिँ अब पत्राचार गर्दा पनि भएन भने कारबाही गर्ने अथवा स्थानीय प्रशासन प्रहरीको सहयोग लिनुपर्ने अवस्था चाहिँ अहिलेसम्म आएको चाहिँ छैन। अनि आयो भने त्यसरी पनि गर्नुपर्ने हुन्छ। अब यहाँ अलिकति हाम्रो चाहिँ के भइरहेछ भने सडक भनेको सार्वजनिक सम्पत्ति हो, त्यसलाई चाहिँ माया गरौँ र सबैको लागि प्रयोग गर्न दिउँ भन्ने चाहिँ सम्पूर्ण चाहिँ उपभोक्ताहरूले होइन सबै लेभलबाट चाहिँ सोचिएन भने सोचाइ कस्तो हो भने यो त सार्वजनिक सम्पत्ति हो, सार्वजनिक सम्पत्ति भने त मैले पनि प्रयोग गर्ने हो भन्ने तरिकाले मैले पनि यहाँ ढुङ्गा गिटी राख्नु पाउनुपर्छ, मैले पनि बालुवा राखेर चाहिँ मैले घर बनाउनु अरूले पनि पाउनु पर्यो। सार्वजनिक भनेको सबैको हो, कसैको व्यक्तिगत त होइन भने हो। त्यो सोचबाट चाहिँ पछाडि हट्नु पर्यो। भने त्यसमा कडाइका साथ लागू गर्न या कडाइका साथ प्रस्तुत हुन सकेन भन्ने लाग्छ तपाईँलाई? होइन, त्यस्तो ऊ चाहिँ आइसकेको छैन। अब त्यो आयो भने भन्न खोजेको जस्तो हामी अस्ति रिपोर्टिङमै हिँड्दै गर्दाखेरि पनि त्यो तपाईँ अहिले पनि जानुभयो भने देख्न सक्नुहुन्छ फुटपाथभित्रका सडकहरूमा या जहाँ साइकल लेन बनाइएको छ त्यो छुट्याइएको भागहरूमा पनि अझ धेरै छ। या व्यापारीहरूले आफ्नो सामानहरू सडकको किनारामा जसरी उनीहरू चाहिँ निर्बाध रूपमा राखिरहेका छन् नि, त्यसले त दुर्घटना बढाउँछ भन्ने त लाग्छ। यस्तो एउटा कुरा समस्या के हुँदो रहेछ भने सहरी क्षेत्रभित्र अब जुन अहिले यही कोवलपुर बजारमै पनि भनौँ न जुन भित्रपट्टि चाहिँ पसलको सामानहरू छ
तर उहाँहरूको सोचाइ के हुने भने बाहिर ल्याएर झुन्ड्याएर नदेखाएसम्म चाहिँ मेरो बिग्दैन अथवा मेरोमा ग्राहक आउँदैन, एउटाले झुन्डाउँछ अर्कोले झुन्डाउँछ अर्कोले सबैले झुन्डाउने भयो। त्यसको लागि भनौँ न स्थानीय नगरपालिका अथवा चाहिँ उहाँहरूले समन्वय गरेर एउटा चाहिँ गरिदिएदेखि अब राम्रो हुन्थ्यो, किनकि नगरको स्वभाव हो नि त त्यो भने चाहिँ। अब हाम्रो त अहिले के गर्छ भने अतिक्रमणै भन्दाखेरि चाहिँ कसैले चाहिँ त्यो केही स्ट्रक्चरै बनाउन थाल्यो भने त्यसलाई अतिक्रमण भन्छौँ, त्यसलाई चाहिँ हामी रोकिहाल्छौँ, त्यसलाई कारवाहीतिर गइहाल्छौँ। अनि अब यो झुन्डाउने भने जस्तो अब गाडीहरू चल्ने मेन चाहिँ जुन हाइवेमा चल्ने हो, हाइवेलाई डिस्टर्ब त भएको छैन, त्यो डिस्टर्ब भयो भने हामी तुरुन्तै रोकिदिइहाल्छौँ। हाइवेलाई भन्दा मेन भन्दा पनि जसको छेउछाउमा चाहिँ गिट्टी बालुवाहरू हजुर थुपारिएको छ धेरै ठाउँमा। हाइवेमा गाडी चल्ने ठाउँमा त छैन, छेउमा जस्तो तपाईँको सडकको जुन आफ्नो त्यो क्राइटेरिया हुन्छ, सडकको जुन भित्रको त्यो दूरी हुन्छ, त्यो दूरीको छेउछेउमा इट्टाहरू राखिएको छन्। यसको लागि त अब हामीले कारवाही भनेको पटक पटक टाइममा सूचनाहरू चाहिँ निकालेर हुन्छौँ, सूचना दिइरहेको हुन्छौँ, अतिक्रमण नगरौँ, यो के अरे गिट्टी बालुवाहरू निर्माण सामग्री नथुपारौँ, यो सार्वजनिक सम्पत्ति हो सबैले प्रयोग गर्नु पऱ्यो भने सबैले त प्रयोग गर्ने पो, तर चाहिँ के भने व्यक्तिगत रूपमा प्रयोग गरिदिनु भयो कि कतिपयले, त्यो चाहिँ अब सबैले यस अर्थमा मैले भन्न खोजेको जस्तो तपाईँले त्यो गर्दै गर्दाखेरि तपाईँहरूलाई त्यो समस्या छ भने प्रशासनसँग या स्थानीय निकायहरूसँग पनि समन्वय गर्न सकिन्छ होला नि त, क्षेत्रभित्र पर्ने कुरा भयो होइन? त्यस्तो भयो भने गर्छौँ। जस्तो अहिले त कस्तो हुन्छ भने मानव कोलपुर नगरपालिकाभित्र नगर क्षेत्रभित्र यहाँ हाम्रो कार्यक्षेत्रभित्र रत्न राजमार्गमा भनौँ, रत्न राजमार्गको सीमाभित्र त्यहाँ चाहिँ कुनै समस्या भयो भने हामीले भन्दा पनि बढी चाहिँ नगरपालिकाले उहाँहरूले नै चासो राख्नुहुन्छ। उहाँहरूले नै ल यो ठाउँमा यो गर्नु पऱ्यो, यसो गर्दा राम्रो होला, किनकि अहिले त स्थानीय सरकार छ। अनि समस्या एउटा चाहिँ तपाईँले भने जस्तो देखिहाल्छ ठाउँ ठाउँमा, जहाँ पनि जुनसुकै ठाउँमा पनि सहरमा चाहिँ यो समस्या छ। त्यस कारण चाहिँ एउटा के हुनु पर्थ्यो भने अहिले अर्को एउटा समस्या के छ भने सडक भन्न बित्तिकै सडक विभागको भन्ने चाहिँ बुझिन्छ। अब सहरी क्षेत्रभित्र पनि कतिपय सडक चाहिँ सडक विभागको छ, कतिपय चाहिँ नगरपालिकाको छ, कतिपय प्रदेशको छ। अब यहाँ त सर्वसाधारण त कन्फ्युज हुने नै भयो। यहाँ मान्यज्यूहरू उहाँहरू जुन पैसा बजेट यताउति एलोकेट गर्न चाहिँ धाउनुहुन्छ, दौड्नुहुन्छ, उहाँहरू पनि कुन चाहिँले चाहिँ बजेट हालेर काम गरिरहेछ भन्ने चाहिँ कन्फ्युज हुनुहुन्छ। सबै समस्या के अब सडक बित्तिकै उ भनिन्छ, तर एउटा सरकारी नीति नै यस्तो बन्दै हुन्थ्यो कि बरु चाहिँ सहरी क्षेत्रभित्रको सडकहरू सबै चाहिँ नगरपालिकाले हेरोस्, नगर क्षेत्रभित्रको नगरपालिकाले हेरोस्। अनि होइन बाहिरी भित्री सबै चाहिँ उ गर्दा भयो, अथवा चाहिँ यति मिटरको भनेर ठ्याक्क चाहिँ अथवा त्यो राजमार्ग मात्रै उ गरेर अब जस्तो यहाँ स्वामित्व लिन सजिलो हुन्छ, त्यो सजिलो, अथवा चाहिँ जो कोहीलाई पनि बुझ्न सजिलो नि नगर क्षेत्रभित्रको नगरको यो हाइवे मात्रै सडक विभागको, अनि अथवा प्रदेशको भए पनि बाहिरतिर होस्, नगर क्षेत्रभन्दा बाहिर अथवा कता राख्ने हो। ठ्याक्कै ठ्याक्कै यो भने हुन्छ यहाँ त एउटै बाटोमा कहिलेकाहीँ के हुन्छ प्रदेशको लगानी पनि त्यही भएको हुन्छ, सडक विभागको पनि त्यही हुन्छ, स्थानीय सरकारको पनि त्यही भएको हुन्छ। त्यसले गर्दा त्यो चाहिँ अलिक समस्या चाहिँ देखिन्छ। त्यत्रो धेरै लगानी भएर पनि फेरि सडकको गुणस्तरताका फेरि कुराहरू आइरहेका छन्, गुनासोहरू आइरहेका हुन्छन्। नयाँ ठाउँमा पिच बनाएको ठाउँमा छिट्टै खाल्डा पर्ने या छिट्टै पिच उक्किने समस्याहरू या भनौँ न पिच भत्किने समस्याहरू छन् नि। एउटा कुरा के हो भने वास्तवमा देखेको नीतिगत समस्या पनि हो यसमा। के हुन्छ भने जस्तो उसको लागि बजेट एलोकेट भनौँ न, बजेट एलोकेट जुन हाम्रो चाहिँ अहिले बजेट भाषण चाहिँ जेठ 15मै हुन्छ। जेठ 15मा भयो नि कतिपय शीर्षकको अहिलेसम्म हाम्रो पैसा आएको छैन। कतिपय चाहिँ अब भनौँ न माघ फागुनतिर आउँछ, माघ फागुन आएर 2 महिनादेखि 3 महिना ठेका प्रक्रियामै जान्छ। माघमा आएको पैसा फागुन चैत वैशाखसम्म चाहिँ जान्छ। अनि त्यसपछि जेठ असार बाँकी रह्यो। जेठ असारमा हतार काम गरिदियो भने के हुन्छ? र यो समस्या हाम्रो मात्रै होइन कि देशैभरिको सबैको समस्या, नीतिगत समस्याहरूका कारणले असहज भइरहेछ भन्ने कुरा तपाईँको। त्यसले गर्दा मेन त समस्या त्यही हो होइन? तपाईँहरूले सडक सुरक्षाको कुरा गर्दाखेरि अघि पनि हामीले अनौपचारिक कुरा पनि गरेका थियौँ। यो सडकमा ट्राफिक चिन्हहरू नहुँदाखेरि अझ दुर्घटना बढेको छ, त्यो तपाईँको मातहतको कुरा पनि हो। तपाईँहरूले त्यसमा ट्राफिक चिन्हहरू राख्नका लागि चाहिँ पहल गर्नुहुन्छ। अझ नयाँ बनेका सडकमा या पिच बनाइएका नयाँ सडकहरूमा या तपाईँले भने जस्तै गरेर जुन बाँसगढी महिना पोखरको जुन कुरा भएको थियो, मैले त्यसको पनि जोड्न खोजेको। यस्तो समस्याहरू जहाँ भनौँ न अलिकति मानिसहरूको ओहोरदोहोर हुने ठाउँमा ट्राफिक चिन्हहरू चाहिँ कम छन्। यो
त्यसो यसको लागि हामी चाहिँ के गरेका हुन्छौँ ट्राफिक प्रहरीसँग उहाँहरूसँग चाहिँ समन्वय गरेका हुन्छौँ र उहाँहरूले यो ठाउँमा यो चाहिँ हामीले आफ्नो तरिकाले देखेको त हामी राख्छौँ हामीलाई भन्दा बढी ज्ञान चाहिँ त्यसमा ट्राफिक प्रहरीलाई हुन्छ त्यस कारण हामी उहाँहरूलाई पनि के भनेका हुन्छौँ भने कहाँ कहाँ के चाहिन्छ त्यो चाहिँ लिस्ट पठाइदिनु हामी त्यही अनुसार चाहिँ गरिदिन्छौँ भनेर चाहिँ भनिरहेको हुन्छौँ अस्ति भर्खर पनि यही कोलपुरको इन्सपेक्टर साहबले चाहिँ फोन गर्नुभएको थियो अनि उहाँलाई चाहिँ मैले त्यही भनिदिएको छु अनि त्यो कतिपय ठाउँमा भनौँ न अब सहरी क्षेत्रमा त त्यति नहोला अथवा जङ्गली क्षेत्रमा बाहिर उसमा त गोठालाहरूले फुटाल्ने यताउति विभिन्न ठाउँहरूमा त्यो देखिया पनि छ अनि गर्न चाहिँ अब धेरै ठाउँमा जेब्रा क्रस राख्ने कुरा पनि हुँदैन अनि ठिक हाइवेहरूमा त अब कुनै ठाउँमा खास त अब राख्ने नै होइन तर अब हाम्रो उसमा सन्दर्भमा चाहिँ अब नेपालको उसमा चाहिँ अब ठाउँ ठाउँमा बजारहरू बस्तीहरू बसिया हुनाले कुनै ठाउँमा जेब्रा क्रस पनि राखिन्छ र अन्य ट्राफिक साइनहरू चाहिँ आवश्यकता अनुसार चाहिँ राखिन्छ। अब तपाईँको यो 3 महिनाको बसाइ र त्यसपछिको अब अरू बाँकी बसाइमा चाहिँ नेपालगञ्ज र या भनौँ बाँके र बर्दियाको जुन तपाईँको क्षेत्रभित्रको सडकहरूलाई व्यवस्थापन गर्न या सडक सुरक्षा बढाउनका लागि चाहिँ तपाईँको योजनाहरू के हुन्छन् के गर्ने विचार छ अहिले चाहिँ अब यो योजनाहरूको सुनौ न। मेन कुरा चाहिँ अब मैले गर्ने भनेको यहाँ चाहिँ व्यवस्थापन नै हो म्यानेजमेन्ट हो अब त्यसको लागि जस्तो अघि नै तपाईँले भन्नुभयो त्यो खाल्डाखुल्डीहरू पुर्ने र यातायात सहज बनाउने मुख्य कुरा चाहिँ हाम्रो डिभिजनको सडक डिभिजनको एउटा चाहिँ के हुन्छ भने मुख्य उद्देश्य भनेको मेन्टेनेन्स हो मर्मत हो अब त्यसको लागि अब पैसा पुगेन भने माथि माग्नु पऱ्यो बजेट थपेर अनि कसरी हुन्छ त्यसलाई चाहिँ टाइममा चाहिँ त्यो मेन्टेनेन्स होस् मर्मत होस् त्यसको लागि हुँदै भएन ठेकापट्टाबाट भएन भने अब अर्को कुनै तरिका हुन्छ कि जस्तो आफै केही किनेर इमर्जेन्सी कुनै चाहिँ गर्न सकिन्छ इमर्जेन्सी तरिकाले अनि त्यो पनि प्रोसेस चाहिँ अपनाउने हो। अनि जुन यो एउटा सोध्न मन लागिहालेको नेपालगञ्ज गुलरिया जुन सडक खण्ड तपाईँको मात्रामा पर्छ यो चौडा हुने भन्ने कुरा सुनिरहेछौँ हामी त्यसमा चाहिँ यथार्थ के हो त्यो चाहिँ त्यसको अहिलेसम्म केही त्यस्तो ऊ चाहिँ आएको छैन छैन त्यसको चौडाइ बढाउने भन्ने कुराहरूमा चौडाइ बढाउने कुरो त अब आवश्यक चाहिँ हो अब जस्तो अहिले कोलपुर सुर्खेत भनौँ न जस्तो नेपालगञ्ज कोलपुरसम्म भयो अब कोलपुर सुर्खेत पनि आउने भन्ने कुरा भएको छ तर अब त्यो कुरो आयो 2-4 वर्ष त लाग्छ त्यसलाई पनि प्रोजेक्टमा गएर सबैले चाहिँ गर्नलाई नेपाल गुलेरिया पनि अत्यावश्यकै हो ट्राफिक चाहिँ बढी भएको छ अब त्यसको अहिले तुरुन्तै चाहिँ केही आइसकेको छैन अब केही समयपछि होला भनेपछि दीर्घकालीन सुरक्षा व्यवस्था या सडक सुरक्षाको लागि चाहिँ तपाईँहरूले सक्ने आफ्नो हिसाबले के गर्नुपर्छ त्यो योजनाहरू बनाउनु भएको छ। अब हामीले गर्ने भनेको त मेन मेन्टेनेन्सै हो मैले भने मर्मतै हो सडकलाई चाहिँ आफ्नो उसमा यातायात सञ्चालन गर्न योग्य बनाएर राख्ने दुर्घटना नहोस् त्यो अनुसार चाहिँ जस्तो तपाईँले भने जस्तै खाल्डाहरू चाहिँ समयमै पुरिहाल्ने त्यही भएर तुरुन्तै ठेका लागेन अथवा चाहिँ ठेका काम चाहिँ गर्न सकेन के अरे बिटुमिनले त्यो अलकत्रले टाल्न नसके पनि तुरुन्तै माटोले ग्राभेलले जेले भयो त्यो टालेर खाल्डो चाहिँ नराख्ने। भनेपछि तपाईँको कार्यकालमा यस्ता किसिमका जुन दुर्घटनाजन्य कुराहरू या खाल्डाखुल्डी लगायत या ट्राफिक लाइटका कुराहरू हुन्छन् दूरीमापक जुन चिन्हहरू हुन्छन् त्यो सबै कुराहरूको व्यवस्थापन समयमै हुन्छ भन्ने कुरा जनताले या हामीलाई हेरिरहनुका दर्शकहरूले अब चाहिँ विश्वास गर्दा भयो। त्यो चाहिँ अब हाम्रो चाहिँ बजेट एलोकेट भए अनुसार अथवा चाहिँ त्यो आवश्यकता अनुसार आवश्यकता पहिचान गरेर त्यो अनुसार चाहिँ हुन्छ। र अब तपाईँ विभिन्न जिल्लामा अघि पनि तपाईँ सुनाउँदै हुनुहुन्थ्यो विभिन्न जिल्लाहरूको अनुभव पनि गर्नुभएको छ यो अनुभवले जीवनमा या भनौँ सिकाएको कुरा चाहिँ के छ तपाईँलाई? मेन कुरा त मैले सुरुमै भने एउटा चाहिँ अनुशासन भनौँ न बिहान उठ्ने आफ्नो अप टु डेट होइन ठ्याक्क चाहिँ अब यति बजे उठ्ने यति बजे गर्ने एउटा जुन सेड्युल नियमित होइन त्यो नै हो। अनि एउटा कुरा चाहिँ अर्को सरकारी कर्मचारी भइसकेपछि अनुशासन त्यसै ऊ त भइहाल्छ पालना त भइहाल्छ नै मेन कुरा त्यही नै हो। र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। 1-2वटा जिज्ञासा मसँग बाँकी नै छन्। सरकारी क्षेत्रमा आइरहेर या भनौँ सरकारी सेवामा कार्यरत रहिरहँदाखेरि धेरै यस्ता कर्मचारी हुनुहुन्छ जसले चाहिँ सरकारी सेवालाई नै बदनाम गरेको अवस्था पनि छ र त्यो आर्थिक हिसाबले होस् या नैतिक हिसाबले अन्य कुराहरू पनि हुन सक्छन्। एउटा कर्मचारीको उसको नैतिक आचरण या स्वभावले सेवामा कति प्रभाव पार्छ भन्ने लाग्छ तपाईँलाई? त्यो त धेरै फरक पार्छ
त्यो त अब कर्मचारीको कर्मचारी भनेको एउटा चाहिँ भनौँ न कारिन्दा हो। अनि उसले जनताको सेवा दिनुपर्नेमा, जनतालाई सेवा दिनुपर्नेमा जनता अब सेवाग्राहीसँगै अब उसले नमिठो बोल्ने अथवा चाहिँ झर्केर बोल्यो अथवा चाहिँ नराम्रो बिहेभ गर्यो भने त्यसले गर्दा एक त पब्लिक सेवाग्राही पनि रुष्ट हुने, अर्को कुरा चाहिँ सेवा प्रवाहमा पनि अब सही ढङ्गले नहुने। त्यो त अनुशासन र एउटा बोलीचाली हुनै पर्छ र नैतिक सदाचार हुनै पर्छ। तपाईँलाई के कुराले प्रेरित गर्छ यस्तो कुरामा नैतिक आचरणमा रहनलाई? त्यो त भित्र आत्मदेखि नै हो होइन? मेरो भित्रैदेखि आउँछ। मैले चाहिँ त्यो कसैसँग अब त्यो नराम्रो बोल्न सक्दिनँ, चाहेर पनि बोल्न सक्दिनँ। कहिले भनौँ न कहिले काहीँ रिस उठ्छ कसैसँग, त्यो पनि अब चाहिँ नराम्रो त्यसरी चाहिँ बोल्नै सक्दिनँ। कसैको त बानी हुन्छ, मेरो बानी नै त्यही हो। स्वभाव पनि त्यस्तो स्वभावबाट छ। र यो 29 वर्षको सेवा अवधि चल्दै गर्दाखेरि जीवनमा कस्तो क्षेत्रमा आइएछ जस्तो लाग्यो कहिलेकाहीँ त्यस्तो क्षण? त्यो धेरैचोटि लाग्छ है, पटक पटक लाग्छ त्यो। कहिलेकाहीँ त हुन्छ नि मान्छेलाई, मान्छेको यस्तो हुन्छ। तपाईँको मैले के भन्छु भने सबैलाई जोसुकैलाई पनि आफ्नो पेसाप्रति टाइममा त्यो बेकार रहेछ अथवा चाहिँ ऊ रहेछ भन्ने चाहिँ केही न केही गिल्टी फिल चाहिँ हुन्छ जोसुकैलाई पनि। जस्तो व्यापारीको हेरौँ, व्यापारीले कर्मचारीको पो आनन्द 10 बजेदेखि जान्छ, 5 बजी आउँछ, बिहान बेलुका मजाले बस्छ भन्ने कुरा हुन्छ। अब कर्मचारीको के हुन्छ, व्यापारीको चाहिँ मजाले चाहिँ घर परिवारसँग बसिया छ नि कमसेकम, अनि परिवार केटाकेटीसँग बस्छ, कमाउनु पनि कमाउँछ होइन, पैसा पनि हुन्छ, अनि सुख सुविधा हुन्छ। अब भनौँ अर्को कुनै जब गरेको भयो, अब तपाईँहरू नै हुनुभयो, तपाईँहरूलाई चाहिँ अब हामी चाहिँ हेर्छौँ गएर मिडिया भएपछि विभिन्नसँग चाहिँ सम्पर्क त भयो, विभिन्न लेभलमा सम्पर्क हुन्छ। अब तपाईँहरूले हेर्दा अर्कोलाई चाहिँ सुखी देख्नुहुन्छ होइन, त्यो त मान्छेको आचरण नै हो, नेचरै हो त्यो, प्रकृतिले त्यस्तो दिया हो। मान्छे जस आफ्नो पेसा जे छ त्यसमा सन्तुष्ट हुन सक्यो भने त्यो जस्तो राम्रो केही पनि होइन। अन्तिम प्रश्न, जीवन के रहेछ? जीवन भने सङ्घर्ष नै हो है। मैले तपाईँलाई अन्तिम सोधिहालेँ, अन्तिम पनि हालेँ, एउटा जिज्ञासा अलिकति मनमा रहिहाल्यो जस्तो लागेको छ। तर एउटा कुरा यो जीवनको बारेमा भन्नुभयो नि, मलाई एउटा एकदम त्यो याद छ कि मैले यो ठ्याक्क कलेज पढ्दादेखि अथवा चाहिँ 9-10 पढ्दादेखि हो, कहिले हो लाइफको परिभाषा खोजेर हिँडेँ कि। विभिन्न मान्छेले विभिन्न भन्थे, तर यो तपाईँलाई जुन सङ्घर्ष हो भनेर भने यो पनि मेरो चाहिँ आफूलाई चाहिँ चित्त बुझ्ने चाहिँ ऊ चाहिँ होइन। किनकि लाइफको ऊ डेफिनेसन खोइ मैले अहिलेसम्म भेटेको छैन। सबैको नजरमा, सबैको चाहिँ सोचमा आफ्नो आफ्नो हुन्छ त्यसको चाहिँ। जसरी जीवनलाई भोगियो त्यही हिसाबको परिभाषा बन्ने भयो। मैले अघि अन्तिम प्रश्न भनिहालेँ, एउटा थोरै सानो जिज्ञासा पनि राखिहाल्छु। यो सरकारी सेवाबाट रिटायरमेन्ट भइसकेपछिको जीवन चाहिँ कसरी आफूले जिउने चाहना छ तपाईँको? कुनै व्यक्तिगत सानो पेसा उनीहरूले कमाउने दुःख गर्ने भन्ने चाहिँ होइन कि भुल्ने चाहिँ कुनै व्यक्तिगत पेसा भनेको यो सरकारी अथवा चाहिँ यो इन्जिनियरिङ पेसा छोडेर अर्को पेसा गरौँ भन्ने छ है। हुन्छ, म टुङ्ग्याउँछु आजको कुराकानी र यो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएको छ, बिहानी सोमा आइदिनु भएको छ टिकटकमा। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालय बाँकेका प्रमुख हुनुहुन्थ्यो होमबहादुर एसीसँग, र उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। आज हामीले विशेष गरी उहाँको व्यक्तिगत जीवन सँगसँगै उहाँ यो चाहिँ सडक विभाग या सडक डिभिजन कार्यालयले हेर्ने सडक क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न कुराहरू गऱ्यौँ र भोलि फेरि अर्का अतिथिका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यति दिनजेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।